ଦସ୍ତାବତ ବିଷୟରେ ସବୁ ସାଲ ଗାଡ଼ି ଏଇ ଦିନ ଚଲେ ରାହକୁ ବହିନି ମନେ ମୋ ବିନ୍ତି କରିଦଉଛି ମୋତେ କି ସାସ ଚାହିଁବେ ମୋତେ କି ଲାସ ଚାହିଁବେ ଏକ ମହିନା ବୈଷୟିକ ହରାକୁ ଜ୍ଞାନୀ ଛୋଟିକୁ ଫଟୋ ପାଇଁ ଏକଚୋଟି ହେଉଛନ୍ତି ଦେଖାଇ ଦିନ ନା यो चाहिँ हो है, यो फरक लगाएको चाहिँ हो अब है, के काट्नुपर्छ काट्नु पुलिसहरू घरिघरि रिसाइरहनुहुन्छ अनि हामी महिलातिर जान्छौँ मिडियातिर जान्छौँ भनेर भन्दाखेरि नि उहाँहरू अहिले नजानु यसरी तपाईँहरू जानु हो भने इन्डिया पुऱ्याउँछ छोरीलाई भन्ने कुराहरू गर्नुभयो अनि हामीले मनले मानेनौँ अनि अनि आएको यहाँ मलाई पनि त्यही हो, मेरो छोरी जहाँ छ होइन छोरी जहाँ छ त्यो छोरी छिटो सम्पर्कमा आओस्, कुनै बन्धन र छेकबार अर्काको अधीनमा अर्काको कैसमा नपरेको होस्, छिट्टै नै परमपर परमेश्वरले छुटकारा गरिदिनु भएको होस् अनि सबै मिडिया र सबै मानिसहरूले सहायता गरिदिनु भएको होस्, प्रशासनले सबै व्यक्तिले ठाउँ ठाउँमा सहायता गरिदिनु भएको होस् भनेर म यही आशा राख्छु, यही भन्न चाहन्छु। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetsarovar.com एकचोटि त हेर्नुहोस् sangeetsarovar.com। ओके, हामीले चाहिँ सुन्नमा आएको थियौँ कि तपाईँको छोरी चाहिँ करिब 3 हप्तादेखि चाहिँ हराइरहनु भएको छ भन्ने सुन्नमा आएको थियो, त्यो खासमा के भएको हो थोरै जानकारी दिनुहोस्। मेरो छोरी चाहिँ नि काम गर्थ्यो, बाहिर काम पेरिसमा काम गर्थ्यो अनि काम गर्ने क्रममा दसैँभन्दा अगाडि 3-4 महिना काम गरेको हो, काम कहाँ गर्छ प्रेसमा गर्थ्यो अनि आफ्नै कले लगा काम कहाँ गर्थ्यो भनेदेखि हाम्रै आफ्नै छोरीले लगाएको हो अनि टुकुचामा प्रेसमा काम गर्थ्यो, प्रेसमा काम गर्थ्यो, प्रेस चाहिँ नि अहिलेको नाम चाहिँ नि लुम्बिनी कफी सप रहेछ, त्यहाँ देखाइयो र त्यहाँ जाँदाखेरि अनि छोरी हराउँदाखेरि हामीले छोरी सम्पर्कमा आइरहन्थ्यो, आउने जाने भइरहन्थ्यो अनि त्यहाँ काम गरेर अनि आउने जाने भइरहन्थ्यो, शुक्रबार जाने अनि आइतबार आउने गर्थे गर्दै थियो, तर त्यसपछिबाट चाहिँ नि केही समय चाहिँ नि घरमै बस्यो, घरमा बसेर 1 महिना चाहिँ घरमा बसेर अनि फेरि कार्यालयमा काममा आउँदाखेरि काममा आएर अनि त्यसपछिबाट चाहिँ नि कन्ट्याक्ट शुक्रबार कन्ट्याक्ट भयो, आइतबार निस्केर शुक्रबार कन्ट्याक्ट भएपछि अनि त्यहाँबाट शुक्रबार कन्ट्याक्ट हुँदाखेरि चाहिँ नि मम्मीसँग कन्ट्याक्ट भएछ, मम्मी म आज आउन सक्दिनँ अनि म भ्याएँ भने म शनिबार अथवा आइतबार आउँछु सोमबार आउँछु भनेर चाहिँ भनेछ अनि त्यहाँबाट भन्दै अनि त्यहाँबाट बिमारी छ, मलाई सन्चो छैन, सुई लगाइएको छ अनि बस्ने ठाउँमा घाउ छ, म बस्नु सक्दिनँ भनेर चाहिँ भन्यो अनि त्यसपछिबाट चाहिँ नि हामीले कहाँ छ छोरी भन्दा त्यो केही पनि भनेन अनि त्यसपछि त्यो पनि बित्यो अनि हेर्दै आउँदै आएन, कन्ट्याक्टमा आउँदै आएन, नआएपछि अनि हामीले फेरि अर्को दिन हामीले खनतलास गऱ्यौँ अनि बिमारी भन्ने बित्तिकै हामीलाई शङ्का लाग्यो, डर लाग्यो अनि कहाँ छ छोरी, कसरी बसेको छ, के खाएको छ, कस्तो छ, हामीलाई थाहा थिएन अनि हामीले खोजी गऱ्यौँ अनि मैले पुतली सडकदेखि खोज्दै खोज्दै आउँदाखेरि त्यो दिन पनि बित्यो, त्यसपछि एउटा भोलिपल्ट हामी बा आमा आयौँ, आएर चाहिँ बाग बजार सबै प्रेसहरू खोज्यौँ अनि खोजेर नभेट्दाखेरि अनि बल्ल बल्ल फेरि छोरीलाई बोलाएर तिमीलाई थाहा छ यो नानी आराधना श्रेष्ठ बसेको ठाउँ थाहा छ, तिमीलाई देखाइदेऊ न, हामीलाई हाम्रो छोरी भेट्न सकेनौँ, बस्ने ठाउँ थाहा छैन, काम गर्ने ठाउँ पनि थाहा छैन भनेर छोरी आउनुभयो अनि त्यो आफ्नै छोरी नातिनी पर्छ अहिले जो चाहिँ निरुता सुनार हुनुहुन्छ
अनि उहाँले चाहिँ देखाइदिनु भयो, अनि देखाएपछि अनि त्यहाँबाट प्रेस थाहा भयो, काम गर्ने ठाउँ थाहा भयो, अनि खाजा खाने ठाउँ पनि थाहा भयो। प्रेसमा गएर हामी प्रेसमा सोध्यौँ, प्रेसमा सोद्धाखेरि चाहिँ नि मेरो छोरी यहाँ काम गर्नुहुन्थ्यो, कहाँ छ भन्दाखेरि उहाँहरूले चाहिँ भन्नुभयो दस अगाडि त काम गरेको हो, दसैँ पछाडिदेखि आएको छैन भनेर भन्यो। अनि भनिसकेपछि अनि हामीले त्यतिमा अनि त्यहाँ खन्तलास गर्दाखेरि यहाँ आएको छैन भन्यो, काम गर्ने ठाउँमा आएको छैन भन्यो, भन्यो साथै हामीले अरू केही पनि गर्न सकेन। हामी पुलिसमा रानी पोखरी गयौँ, रानी पोखरी गएर हामीले रिपोर्ट गर्न खोज्यौँ रानी पोखरीबाट, अनि त्यहाँ यहाँ होइन खन्तलासमा देऊ टुक उसमा टेकमा देऊ भनेर उहाँ पठाउनु भयो। अनि त्यहाँबाट हामीले उहाँ जाहेर गऱ्यौँ, अनि हामीले खन्तलासमा रिपोर्ट दियौँ, रिपोर्ट दिएपछि अनि त्यसपछिबाट हामीले चाहिँ अहिले कारवाही भइरहेको छ, कारवाही भइ नै रहेको छ। अनि त्यहाँ कारवाही हुँदा हुँदा सबै रेकर्डहरू निकाल्दाखेरि, उनको टेलिफोन रेकर्डहरू निकाल्दाखेरि अनि कति कुराहरू मिलेको छैन, कन्ट्याक्ट हुन सकेको छैन, कति ठाउँ कन्ट्याक्ट विहीन भइसक्यो। मैले थोरै अलिकति आमालाई सोध्न चाहन्छु, उहाँको चाहिँ नाम के हो तपाईँको? आराधना श्रेष्ठ। कस्तो थियो? सोच नै थियो, त्यति साह्रो बोल्ने मान्छेसँग बोल्ने गर्नु थिएन, जब बाहिर मान्छे आयो भने भित्र गएर बसिरहन्थ्यो, अनि बाहिर मान्छे गएपछि मात्रै बाहिर आउँथ्यो, के अरे बाहिरको मान्छे गएपछि मात्रै भित्रबाट बाहिर निस्किन्थ्यो। अनि म चाहिँ मान्छे आउँदा बाहिर निस्किनुपर्छ, बोल्नुपर्छ भनेर भन्थेँ, के बोल्नु नि केही कुरै हुँदैन भनेर त्यसरी भन्थ्यो भन्नु चाहिँ। अनि अब के अरे शनिबार हामी चर्च जान्थ्यौँ, चर्चमा गएर अनि शनिबार बेलुका चाहिँ ऊ अब भोलिपल्ट काममा जान्छु भनेर शनिबार निस्केर आयो, सान मम्मीका बस्यो झोरपाटीमा आरुबारीमा, अनि त्यहाँबाट भोलिपल्ट बिहान चाहिँ अनि ऊ काममा जान्छु भनेर निस्केको, त्यहाँदेखि चाहिँ अहिलेसम्म हामीसँग कन्ट्याक्ट भएको छैन। मेरो छजना, ऊ काइली हो। ओके, तपाईँले अघि भन्नुभयो र उहाँले अङ्कलले भन्नुभयो अघि कस्तो भने छोरीले नै काम लगाइदिनु भएको, मैले छोरीलाई पनि भने, उहाँले त अब त्यहाँ लगेर काम लगाइदिनु भएको हो, अनि काम लगाइदिएको ठाउँ हामीले देख्यौँ अनि देखेर आयौँ, तर त्यो काम गर्ने मिसिन चाहिँ बेचिसक्यो रहेछ, अनि त्यो कफी सपको मान्छेले लिनुभएको रहेछ त्यो मिसिन चाहिँ, अनि त्यहाँ लिइसकेपछि हामीले अहिले बन्द गरेछौँ, उसैले हो यो मिसिन चलाउने, ऊ दसैँ पछिदेखि नआएको भएर, अनि हामी मान्छे अरू होइनौँ मिसिन बन्द गरिराखेको छ, खाजा हामीकै खान्थ्यो, यहीँ हो खाजा खाने ठाउँ भने त्यहाँ देख्नेहरूले नि त्यही भने भन्नु चाहिँ, आएको छैन यो मान्छे हामी चिन्छौँ भनेर त्यसो भन्यो। अनि त्यहाँ दुईजना भाइहरू हुनुहुँदो रहेछ, अहिले हामीसँग नि कन्ट्याक्टमा छैन यो आराधना श्रेष्ठ भनेर भन्यो। अनि देवकी भन्नेसँग बस्ने गरेको थियो त्यहाँनिर चाहिँ, देवकी भन्ने चाहिँ, अनि उही सिन्धुपाल्चोको भन्थ्यो, तर मैले देखाएँ नि होइन उसलाई, मैले देखेको पनि छैन केही पनि छैन, ऊ विश्वासको भरमा ऊ आइतबार आउने अनि त्यहीँ बस्ने काम गर्ने, अनि शुक्रबार बेलुका जाने अनि शनिबार चर्च गएर अनि फेरि आइतबार काममा आउने त्यसो गर्ने गरेको थियो। अनि दसैँ पछिबाट चाहिँ ऊ काममा नि आएन, अनि अचानक त्यो हो त्यो दिन चाहिँ, अनि काममा जाने भनेर निस्क्यो, अनि एक महिना डेढ महिना भइसक्यो, मम्मी अब काम गर्नु पऱ्यो, कति बसिरहनु, अब काम सक्यो होला घरको भनेर भन्यो, अनि हामी घर बनाउँदैथ्यौँ, अनि ल लज्जा अब काम पनि गर्नुपर्छ भनेर भन्यो। मैले चाहिँ त्यहाँबाट निस्किएपछि अनि शुक्रबार फोन आयो, शुक्रबार नयाँ नम्बरबाट फोन आएपछि के अरे मम्मी म बिरामी छु, सुई लगाइदिएको छ, तिनवटा सुई लगाएको छ, पाँचवटा लगाउनुपर्छ भनेको छ, रगतको कमी भनेर भनेको छ, अनि त्यही भएर सुई लगाएको छ, म उठ्नु सकेको छैन भनेर भन्यो। अनि कहाँ छ जस्तो म लिन आउँछु भनेर भनेको, के अरे त्यसो भन्दा भन्दै त्यो नयाँ नम्बरबाट फोन गर्दा गर्दै अचानक मम्मी राख्नु राख्नु भन्यो, त्यो फोन राखिहाल्यो, त्यहाँबाट अहिलेसम्म कन्ट्याक्ट भएको छैन। अनि हामीले त्यही नम्बर पुलिसलाई लगेर दियौँ, पुलिसलाई लगेर दिएपछि एकचोटि कन्ट्याक्टमा आयो त्यो मान्छे, अनि सुरुमा प्रवीण भन्यो, त्यसपछि प्रकाश राई भन्यो, त्यसपछि अहिले प्रकाश सिंहमा पुगेको थियो, अनि त्यो पनि अहिले बन्द भयो त्यो नम्बर। अनि त्यही नम्बरबाट त्यो गाउँको मान्छेलाई फोन गर्दाखेरि, सर्लाहीतिरको मान्छेलाई फोन गर्दाखेरि उसको दिदी पर्नेले फोन उठाएको थियो, अनि त्यो फोन चपुर भन्ने ठाउँमा फोन पुगेको थियो, अनि त्यहाँ त्यो दिदी पर्नेले फोन उठाउनु भयो, त्यसपछिबाट त्यो दिदी पर्नेले म भनिदिन्छु ल भनेर भनेको थियो। अनि आज बिहान त फेरि त्यो दिदी पर्नेले के भन्यो, मेरो फुर्सद छैन म नुहाउँदैछु भन्ने कुराहरू गरेँ, अनि मम्मीसँग भेटाइदिन्छु भने त्यो नयाँ नम्बरको जुन त्यो केटाको मम्मीसँग भेटाइदिन्छु भन्ने कुरा गरेँ, त्यो पनि फेरि मम्मी चाहिँले के भन्यो भने, मेरो छोरा यस्तो काम गर्दैन,
के अरे मेरो छोरा उता कतातिर टिफर चलाउँछ यस्तो काम गर्दैन भने मोबाइल स्विच अफ गरिदियो। दुवैजनाले मोबाइल स्विच अफ गरे अहिलेसम्म, अनि सम्पर्कमा आएको छैन, अनि पुलिसले चाहिँ के अरे अब सम्पर्कमा आएको छैन, यो गाह्रै छ काम, अब यो हुनु नि सक्छ नहुनु नि सक्छ भनेर चाहिँ अनि हामी दिनभरि कुर्यौँ कुर्यौँ, अनि त्यहाँ केही सिप नलाएपछि अब यो फाइल अब काम पनि गर्नु सक्दैन होला भनेर पुलिसले भनेपछि अनि के अरे अब भोलि पो अदालत आउँछ अरे त्यो फाइल, अनि पर्सि आउनु भनेर भने, अनि हाम्रो मान्छे हराएको एक महिना भइसक्यो, अनि हामी कति धाइरहनु भनेर, अनि के अरे हाम्रो साथीहरूले चाहिँ अनि हामीलाई यहाँ मिडियामा यहाँ ल्याइदिनु भएको, यहाँबाट पत्ता लाग्छ भनेर, अनि यहाँ ल्याइदिनु भयो, अब यहाँबाट चाहिँ छिटै पत्ता लागोस्, जहाँ जस्तो अवस्थामा छ मेरो छोरी सबको सल अगाडि ल्याइदिनु भएको जसले राखेको भयो नि भनेर म बिन्ती गर्छु। मलाई के साथ चाहियो, मलाई के लाज चाहियो, एक महिना भइसक्यो हराएको, अब यहाँ चौकीले खानतलासी गर्न नसकेपछि आज हामीलाई नै उल्टो चपुर भन्ने ठाउँमा खोज्नु जा, के अरे चिठी ल्याइदिन्छु त्यो त्यो ठाउँको चौकीमा जा भनेर भन्नुभयो। अब हामी त्यो ठाउँ हामीले देखेको हुन्छ होइन, त्यो पुलिसले गर्नुपर्ने कामहरू हामीलाई खोज्नु जा भने चाहिँ कहाँ जाने हो के गर्ने हो केही थाहा छैन, अनि यो मिडियामा चाहिँ गयो भने अनि पत्ता लाग्छ भन्ने कुरा थाहा पाएर नि आएको हो। ओके, तपाईँले अघि भनिसक्नुभयो एकचोटि चाहिँ कन्ट्याक्ट भएको थियो, केटा मान्छेले उठाउनु भएको थियो भनेर, उहाँको मम्मीसँग पनि सम्पर्क गर्न खोजेको थियौँ तर सम्पर्क भएन, मेरो छोराले त्यस्तो काम गर्नु भएन भनेर पनि भन्नुभएको थियो, बुवाको मन हो के जस्तो लाग्छ तपाईँलाई? हुन त उहाँहरूले प्रशासनले भन्दै हुनुहुन्छ अब यो अहिले बन्द भयो, यसमा हामीले सम्पर्क गर्ने ठाउँ भएन, अब चाहिँ नि अब हामीले उसको चाहिँ नि ऊ नागरिकताको उसको सिमबाट नयाँ सिम चलाएको छ, नयाँ सिमको अदालतलाई अदालतसँग माग्छौँ, अदालतसँग मागेर अनि हामी चाहिँ नि तपाईँलाई फोन गर्छौँ पर्सि आउनुहोस् भनेर आज भन्नुभएको छ है, हामी गर्दैछौँ पर्सि हामी अब त्यसबाट चाहिँ नि अब यो अहिले उपाय केही पनि भएन, अनि अर्को उपाय चाहिँ हामी उसको सबै ठेगानाहरू खोजेर मागेर हामी खन्तलास गर्दैछौँ भनेर प्रशासनले भनेको छ। जस्तो कि आमाको मन हो, 9 महिना कोखमा राखेर जन्म दिनुभयो, अहिले एकाएक यसरी हराइरहँदा र पुलिस प्रशासनहरूले पनि अलिकति खोज्नलाई मतलब नगरिरहँदाखेरि कतिको मन चाहिँ दुख्दो रहेछ आमाको? दुख छ नि, पुलिसहरू घरिघरि रिसाइरहनुहुन्छ, अनि हामी महिला आयोगतिर जान्छौँ मिडियातिर जान्छौँ भनेर भन्दाखेरि नि उहाँहरू अहिले नजानु, यसरी तपाईँहरू जानु हो भने इन्डिया पुऱ्याउँछ छोरीलाई भन्ने कुराहरू गर्नुभयो, अनि हामीले मनलाई मानेनौँ, अनि हामी आएको यहाँनिर। यसरी केसहरू सरसर्ती हेरिरहँदा कुनै केटाले फोनहरू उठाइरहँदाखेरि चाहिँ के जस्तो लाग्छ? अपहरण गरेको हो जस्तो लाग्छ कि कतै विवाह गरेर लगेको हो जस्तो लाग्छ कि के जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब विवाह गरेको भयो नि, मैले विवाह गरेँ भनेर फोन गरेको भयो नि हामी मन्जुरी थियौँ, तर त्यो पनि छैन, अनि अपहरण नै गरे जस्तै लाग्छ, त्यस्तै लाग्छ। ओके, बुवालाई के जस्तो लाग्छ? मलाई पनि त्यस्तै लाग्छ, फोन सबै स्विच अफ गराएछ उनीहरूले, अवस्था हेर्दाखेरि त्यस्तै लाग्छ मलाई, कुनै कन्ट्याक्ट नहुनु, कुनै अलिकति यहाँ अलिकति शुभ लक्षण नदेख्नु कारण चाहिँ नि त्यस्तै त्यस्तै चाहिँ लाग्छ, हुन चाहिँ के छ थाहा छैन कस्तो छ। तपाईँहरू भर्खरै मात्रै टेबु पनि गएर आउनु भएको जानकारी हामीले पाएका थियौँ होइन, त्यहाँको चाहिँ पुलिस प्रशासनले के भन्नुभयो? त्यहाँको पुलिस प्रशासनले अब त्यो एउटा नम्बरमा हेर्छौँ, अनि बिहान चाहिँ यसो गर्नुभयो के अरे त्यो आमासँग सम्पर्क गर्ने कुरा थियो हिजो, अनि गर्नुभयो, अनि त्यो आमासँग नि अब मेरो छोराले यस्तो काम गर्दैन भनेर स्विच अफ गर्नुभएपछि उहाँले नि त्यही शङ्का गर्नुभयो, मान्छे त्यही छ यिनीहरूले अर्कै चाल चालेको छ भनेर भन्नुभयो। अब अनि फेरि हामीलाई फेरि अब भोलि पर्सि आउनु, अब यो अदालतले के अरे नदिएसम्म हामीले केही गर्न सक्दैनौँ भनेर भन्नुभएको छ, त्यसै भन्नुभयो, अब गर्दैछु अन्त नजानु नि भन्नुहुन्छ, फेरि गर्नुभयो भनेर सोध्नु जाँदैन रिसाउनुहुन्छ, खोइ के हो के केही थाहा पाइयो। म बुवालाई सोध्न चाहन्छु, छोरी कति वर्षको हुनुहुन्छ? त्यस्तै 17-18 वर्षको। हजुर, 17-18 वर्षको हजुर, भनेपछि कति 18-17 कति भन्नुभयो? अघि आमाले पनि भनिसक्नु भएको छ छोरी चाहिँ अलिकति सोझो हुनुहुन्थ्यो भनेर, अलिकति बाहिर मान्छे आए पनि भित्र लुक्ने टाइपको अलिकति सोझी हुनुहुन्छ भनेर भन्नुभएको थियो, तर हामीले अलिकति के पनि सुन्यौँ भने काम गर्नलाई एक हप्तासम्म जानुहुन्थ्यो, फेरि बिचमा कन्ट्याक्ट राम्रोसँग हुँदैन पनि भनेर भन्नुहुन्थ्यो, तपाईँहरू आमा बुवाले नै अलिकति बढी वास्ता नगरेको हो कि जस्तो पनि त देखियो। वास्ता त अब हामी काम गर्न जाने मान्छे हो, काम गर्ने जाने आउने गरिरहेको छ, अनि त्यसमा कुनै पनि अप्ठ्यारो कुरा हामीले सोध्न त बिचमा सोधेको थियौँ,
विचार गरेको थियौँ, यसले कहाँ काम गर्छ र यसको ठाउँ हेर्नु पाए हुन्थ्यो, पत्ता लगाउनु पाए हुन्थ्यो, हामी सोच विचार त गर्दैथ्यौँ। तर त्यति गर्दा गर्दै गर्दा गर्दै हामीले त्यति सोच राख्दा राख्दै विचार गर्दा गर्दै हामीले चाहिँ नि त्यति गर्न सकेनौँ अनि आखिरी आएर अनि यो अवस्थामा आइपुग्यो। विचार नभएको होइन, विचार चाहिँ भएको, छोरी कुन बाटो हिँड्छ र कहाँ काम गर्छ भन्ने कुरा चाहिँ हामीले त्यो खन्तलास गर्नु चाहिँ विचार गरेको हो। छोरीले एक्लै नछोड्ने, त्यसको काम गर्ने ठाउँ, हिँड्ने ठाउँ सबै पत्ता लगाउने भन्ने विचार गरेको हो र त्यति सोच गर्दा गर्दै हामीले चाहिँ त्यसमा चाहिँ पुग्न चाहिँ सकेनौँ हामी। ओके, जस्तो कि प्रत्येक छोरीहरू आमासँग चाहिँ अलिक बढी नै नजिकिन चाहन्छन् होइन, छोरीको चाहिँ कतिको फोनहरू आउने त्यस्तो केही हुन्थ्यो कि हुन्थेन? जस्तो कि घरमा एक हप्तामा आउनुहुन्छ भनेर भन्नुभएको थियो, त्यतिखेर कसैले पुऱ्याउनु आउने गर्नुहुन्थ्यो कि गर्नु हुन्थ्यो कि? त्यो चाहिँ थाहा छैन मलाई, ऊ आफै एक्लै आउँथ्यो घरमा आइपुग्दाखेरि, त्यो कसैले पुऱ्याउनु आउने कुरा चाहिँ थाहा छैन मलाई। अनि फोन चाहिँ कहिलेकाहीँ आउँथ्यो, अनि साउले गरेको काममा छिटो आइज भनेको छ भनेर त्यसो नि भन्थ्यो भन्नु चाहिँ। अनि एकजना दिदी इन्डिया पढ्नु जाने रे एक्जाम दिनलाई, अनि त्यहाँ साथी हिँड भनेको छ पनि भनेर त्यो पनि भनेको थियो, अनि मैले नजाए इन्डिया नजा के अरे मान्छेले बेच्न सक्छ त्यो फकाइ फुलाइ लगेर तँलाई, त्यसो भए त्यतिकै त्यो एक्जाम दिनलाई तँलाई साथी लान्छ र त्यहाँ एक्जाम दिनसम्म बस्नु दिन्छ र भनेको, उसको घरै त्यहीँ हो भनेर त्यसो नि भनेको थियो एक दिन चाहिँ, त्यो कुरा नि भनेको थियो। जस्तो कि छोरीले ठ्याक्कै प्रेसमा काम गर्न थालेको चाहिँ कति भयो? त्यो साउन कि भदौबाट गरेको दुई तिन महिना, दुई महिनाको तलब लगेर घरमा बुझाएको हो त्यति। त्योभन्दा पहिला यहाँ अनामनगर के अरे शान्तिनगरमा माडेकोमा काम गर्थ्यो आमा, हामी आमा छोरी नै पालै पालो गर्थ्यौँ, त्यहीँ गर्थ्यौँ। जस्तो कि प्रेसमा काम गर्दाखेरि चाहिँ कसैले टर्चर दिएको अथवा धेरै काममा लगाएको र काम धेरै गर भन्ने अफिसमै बस भन्ने खालको त्यस्तो टर्चरहरू आउँछ भनेर भन्नुहुन्थ्यो कि भन्नुहुन्थ्यो? थिएन, त्यस्तो छैन, छैन, काम आरामदायी थियो, काम नहुँदा अप्ठ्यारो सजिलो केही पनि भनेको छैन कामको विषयमा। हामी छोरीको फोटो पनि एकचोटि हेर्छौँ नि, देखाइदिनु न। यो चाहिँ हो है, यो फरक लगाएको चाहिँ हो है, के काट्नुपर्छ काट्नु? आज चाहिँ छोरी हराएको लगभग तिन हप्ता नागिसकेको छ होइन, पुलिस प्रशासन पनि धाइरहनु भएको छ, कतिले वास्ता गरेन भन्नुभयो, फेरि टेकु आयौँ पनि भनेर भन्नुभयो, के छ पुलिस प्रशासनप्रति केही गुनासो छ के छ? गुनासो छ, हामी जुन समस्या परेर जान्छौँ अनि त्यो समस्या चाहिँ छिटोभन्दा छिटो हेरिदिनु भए राम्रो हुन्छ। हामी गरिब गुरुवालाई काम गरेर खाने मान्छेलाई हामी सधैँ हिँडिरहन सक्दैनौँ, हामीसँग त्यो सधैँ हिँडिरहने प्रशस्त खर्चहरू हामीसँग हुँदैन, अनि राम्रोसँग न्याय गरेर चाहिँ असल तरिकाले न्याय बुझिदिनु भयो भने राम्रो हुन्छ भन्ने लाग्छ मलाई। ओके, फेरि पनि मैले तपाईँलाई सोध्न चाहन्छु, के जस्तो लाग्छ, अपहरण नै गरेको हो जस्तो लाग्छ के जस्तो लाग्छ? त्यस्तै लाग्छ, नत्र ऊ यसरी फोन नगरी बस्नै सक्दैन थियो, कि फोन कि म्यासेज दिदीबहिनीमा भइरहन्थ्यो, तर अहिले त्यो छैन, बन्द भएको छ, अनि त्यो अपहरणै परे जस्तो लाग्छ। अब त्यो त्यसरी बस्ने मान्छे होइन, त्यसरी बस्नु नपर्ने हो। अनि त्यो केटी मान्छेले केटा मान्छेले तिन चारजनाले फोन उठाए, उनीहरू सबैले स्विच अफ गरे, अनि त्यो भएपछि चाहिँ अनि मैले पुलिसलाई नि भने त्यसो भए यो अपहरणमा परेको हुनसक्छ भनेर भनेको हो, भयो त्यस्तै जस्तो छ भनेर पुलिसले नि त्यही भन्नुभयो। त्यही नै हो, मलाई त्यस्तै लाग्छ, त्यो अपहरण परेको जस्तो लाग्छ। पुलिस प्रशासनले त केही पनि भन्नुभएको छैन, राम्रै उहाँले काम गर्दै गरी नै रहनु भएको छ, हामी गरिरहेका छौँ भनेर भन्नुभएको छ पुलिस प्रशासन। हामीले तपाईँको कुरा पनि सुन्यौँ, धेरै नै दुःख पनि लाग्यो, भर्खरको कलिलो उमेरको हुनुहुन्थ्यो, प्रेसमा पनि काम गर्नुहुन्थ्यो, तर अहिले एकाएक गायब हुनुहुन्छ, लगभग एक महिना हुन लागिसकेको छ होइन, पुलिस प्रशासनले पनि अलिकति नजर पनि लगाएको छैन भनेर तपाईँले भन्नुभयो, हामी जे देख्यौँ त्यही भन्यौँ होइन, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अन्तिममा के भन्नु, अब छिट्टो जसरी हुन्छ मेरो छोरी छिट्टै पत्ता लागोस्, जहाँ जस्तो अवस्थामा छ अनि जुन व्यक्तिले राख्नुभएको छ उहाँको नि आमा होला, उहाँको आमालाई नि यस्तै पिर यस्तै चिन्ता होला, त्यस्तो नहोस् कि त्यही मन सम्झेर त्यही सम्झेर मेरो छोरी जहाँ छ छिटोभन्दा छिटो सम्पर्कमा आउन सकोस्, यदि बिहानै गरेको छ भने गरेको छ भनेर उनीहरूले भन्न सकोस्, यदि छैन भने जहाँ छ
छिटोभन्दा छिटो सम्पर्कमा आउन सकोस् भन्न चाहन्छु। मलाई पनि त्यही हो, मेरो छोरी जहाँ छ होइन, छोरी जहाँ छ त्यो छोरी छिटो सम्पर्कमा आओस्, कुनै बन्धन र छेकबार अर्काको अधीनमा अर्काको कैसमा नपरेको होस्, छिट्टै नै परमपर परमेश्वरले छुटकारा गरिदिनु भएको होस् अनि सबै मिडिया र सबै मानिसहरूले सहायता गरिदिनु भएको होस्, प्रशासनले सबै व्यक्तिले ठाउँ ठाउँमा सहायता गरिदिनु भएको होस् भनेर म यही आशा राख्छु, यही भन्न चाहन्छु। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौँ नालीबेली अब एकै ठाउँमा अनलाइन सङ्गीत सरोवर .com एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर .com .com।